Let's pray. Okay. हालेलुया स्वर्गराजमा विराजमान हुने परमेश्वर तपाईँलाई धन्यवाद दिदछौँ प्रभु छ दिनसम्म सुरक्षित साथ राखी काम कार्यहरूमा सहायता मदद गर्दै हुनुहुन्थ्यो प्रभु त्यसको लागि धन्यवाद दिँदैछु प्रभु अनि प्रभु यो बिहानी समयमा हामी अनलाइन सङ्गति जतिजना भएका छौँ प्रभु हामीलाई स्वीकार्नु भएको होस् प्रभु हाम्रो पाप धर्महरू क्षमा गरिदिनु भएको होस् प्रभु अनि यहाँ आउने अब हामी वचन सुन्दै जाँदछौँ प्रभु सुनाउने हुने व्यक्तित्वको साथमा हुनुभएको होस् र सुन्ने व्यक्तित्वहरूको साथमा हुनुभएको होस् भन्दै छोटो बिन्ती येशु क्रिस्टको नाममा आमेन। Okay, today I will speak about the Trinity. आज म तपाईहरुको माझमा त्रिएक परमेश्वरको विषयमा बोल्न चाहन्छु। The word Trinity is not written in the Bible. र यो त्रिएक भन्ने शब्द चाहिँ बाइबलमा लेखिएको छैन। But the principle of Trinity is in the Bible. तर त्यो त्रिएक भन्ने कुराको सिद्धान्त चाहिँ बाइबलमा छ। So today's topic is the Trinity in the Bible. र आजको विषय रहेको छ त्रिएक जुन बाइबलमा छ भन्ने। Exodus chapter 3 verse 15 Preritko pustak 3 adhyayako 15 pad And God said moreover unto Moses Sorry प्रस्थान तीन अध्यायको पन्ध्र पद सरी प्रस्थान तीन अध्यायको पन्ध्र पद परमेश्वरले मोसालाई यो पनि भन्नुभयो Thus shalt thou say unto the children of Israel प्राम प्रभु तिमीहरूका पिता पुर्खा परमेश्वर अर्थात् अब्राहम इसाकका परमेश्वरले मलाई तिमीका आएको देखिन्छन् The Lord God of your fathers राम प्रभु जो तिमीहरूका पिता पुर्खाको परमेश्वर हुनुहुन्छ The God of Abraham, the God of Isaac, and the God of Jacob has sent me unto you. अब्राहमका परमेश्वर इसाकका परमेश्वर र याकुबका परमेश्वरले तिमी भाषामा मलाई पठाउनु भएको छ This is my name forever, and this is my memorial unto all generations mero naam sada yahi rahane cha ra sabai pushta haru ma samma mero naam ma yahi samjana hune cha amen the god of israel is spoken by the word the god of abraham the god of isaac the god of jacob israel ko parmeshwar le bhandai hununcha ma abraham ka parmeshwar इसाकका परमेश्वर याकुबका परमेश्वर हो ओके अब्राहम रिप्रेजेन्ट गॉड द फादर अब्राहमले परमेश्वर पितालाई प्रतिनिधित्व गर्दछ बिकज हि एक्सपीरियन्स द सेक्रिफाइस अफ हिज ओन्ली सन आइजक किनकि अब्राहमले चाहिँ आफ्नो एकमात्र पुत्र इसाकलाई बलिदान गरेको जुन अनुभव गरेका थिए God sacrificed his only begotten son on the cross for us परमेश्वरले उहाँको एकमात्र पुत्रलाई क्रुसमा हाम्रो लागि बलिदान गर्नुभयो So God chose Abraham as a father of our faith this kind of the parmeshwar le abraham lai hamro bishwas ko pita bhanera chhannu bhayo god made abraham experience god the father's heart र परमेश्वरले अब्राहमलाई परमेश्वर पिताको हृदयको महसुस गर्ने व्यक्ति बनाउनु भयो He got the son, the promised son, at his age 100. र अब्राहमले चाहिँ आफ्नो प्रतिज्ञाको छोरा 100 वर्ष बितिसकेपछि पाउनुभयो। His wife's age was
90. It was impossible to get the son at her age. उहाँको त्यस्तो उमेरमा एउटा छोरा पाउनको लागि चाहिँ एकदमै असम्भव कुरा हो. But because God promised him, she can get the promised son. किनकि परमेश्वरले नै प्रतिज्ञा गर्नुभएको कारणले गर्दा उनले चाहिँ त्यो प्रतिज्ञा गरेको सन्तान, प्रतिज्ञा गरेको छोरा जन्माए. But God told Abraham that you sacrifice your promised son Isaac on the altar at his age about 16 or 17. तर परमेश्वरले त्यही प्रतिज्ञा गरी दिनुभएको छोरालाई के भन्नुभयो भने तिमीले आफ्नो छोरालाई बलिदान गर्नु र एउटा बलि बनाएर त्यसलाई 16 वर्ष अथवा 17 वर्षको उमेर चाहिँ इसाक त्यसलाई चाहिँ लगेर बलिदान गर्नु भनेर परमेश्वरले भन्नुभयो. At his most beautiful age, Isaac must be sacrificed on the altar. एकदमै सुन्दर उमेरमा इसाक चाहिँ त्यो बलि गरे ठाउँमा गएर बलिदान हुनुपर्थ्यो. But Abraham obeyed God's word and sacrificed on the altar the Isaac, his only son, only promised son. जुन अब्राहमले चाहिँ परमेश्वरले भन्नुभएको आज्ञा मान्नुभयो र आफ्नो एकमात्र पुत्र जुन इसाकलाई चाहिँ बलिदान गर्नको लागि बलि भएको ठाउँमा लिएर जानुभयो. But God's angel snatched his hand before the knife is cut. People knife cut the Isaac. तर परमेश्वरको स्वर्गदूतले त्यो अब्राहमको हात तान्दिनु भयो त्यो इसाकको पेटमा त्यो चक्कु पर्नु भन्दा अगाडि. When he used the knife to Isaac, he experienced as the got the father's heart how big the sacrifice was to God. जब त्यो चक्कुलाई निकालियो तब अब्राहमले थाहा पाउनुभयो परमेश्वरले आफ्नो पुत्रलाई कस्तो महान तरिकाले चाहिँ बलिदान गर्न पठाउनु भएको रहेछ भनेर. When we want to understand God's heart of sacrificing his only begotten son, we must imagine the sacrifice of Abraham. जब हामी परमेश्वरले कस्तो चाहिँ बलिदान गर्नुभयो भन्ने कुरा हामी बुझ्न चाहन्छौँ भने हामीले सदैव अब्राहमले चाहिँ इसाकको गरेको बलिदानको विषयमा बुझ्नु आवश्यक छ. So Abraham represent God the Father. त्यस कारणले अब्राहमले चाहिँ परमेश्वर पिताको प्रतिनिधित्व गर्दछ. Isaac represent the Christ, the son. र इसाहाकले चाहिँ परमेश्वर पुत्रको प्रतिनिधित्व गर्दछ. At the time of sacrifice, Isaac was about 17. He's very strong at the time, but his father's age was about 120, so he's very feeble at the time. अनि त्यसपछि जुन अब्राहम चाहिँ 100 वर्ष भन्दा माथि भइसकेको थियो तर इसाक चाहिँ 16-17 वर्षको एकदम कलिलो उमेरमा रहेको थियो र त्यो समयमा चाहिँ जुन एकदम अप्ठ्यारो समयमा चाहिँ त्यहाँ बलिदान गरेको कुरा हामी पाउँछौँ. So Isaac could run away from his father. His father with the knife in his hand. इसाक चाहिँ त्यो बलिदान गरेको ठाउँबाट चक्कु देख्ने साथै निस्केर टाप भाग्न सक्थ्यो.
Isaac represents the Christ, very obedient son of God. र तर उसले त्यस्तो गरेन किन भन्दा इसाकले चाहिँ परमेश्वरको आज्ञाकारी पुत्रको प्रतिनिधित्व गर्दछ. Jesus in to Jesus it was not duty for him to sacrifice himself for us. र येशू ख्रीष्टको लागि चाहिँ हाम्रो निम्ति बलिदान हुनु भनेको चाहिँ उहाँले आफ्नो काम हो कर्तव्य हो भनेर सोच्नु भएन. He could run away from the mission. र उहाँ चाहिँ आफ्नो जति पनि त्यो मिसन छ आफ्नो काम छ त्योबाट भाग्न सक्नुहुन्थ्यो. God sacrificed his only begotten son for us and the son obeyed his word. परमेश्वर पिताले परमेश्वरले आफ्नो पुत्रलाई हाम्रो लागि बलिदान गर्नुभयो र परमेश्वर पुत्रले चाहिँ त्यो परमेश्वर पिताको आज्ञालाई पूरा रूपमा पालना गरेर बलिमा चढ्नु भयो. Like Isaac put the burden on his shoulder and climbed the mountain, so Jesus put the burden of sin of this world on his shoulder on the cross. जसरी इसाकले जुन बलिदान गर्ने भारी बोकेर त्यो डाँडामा चढेका थिए गएका थिए र बलि हुन तयारी भएका थिए, येशू ख्रीष्टले पनि हामी सबैको पापको बोझ बोकेर जानुभयो र क्रुसमा चाहिँ उहाँ बलि हुनुभयो. So Isaac represents the Christ, the Son. त्यसकारणले गर्दा इसाकले चाहिँ परमेश्वर पुत्रलाई प्रतिनिधित्व गर्दछ. Jacob, the son of Isaac, represents the Holy Spirit. र जुन याकुब छ जुन इसाकको पुत्र इसाकको छोरा याकुबले चाहिँ पवित्र आत्माको प्रतिनिधित्व गर्दछ. When Rebecca was pregnant with the twins, they were fighting in her womb. जब रेबिका चाहिँ प्रेग्नेन्ट भएका थिएन गर्भवती भएका थिएन उसको भित्र चाहिँ दुईटा छोराहरू थिए, दुईटा छोराहरू चाहिँ एक आपसमा लडाइँ गर्थे पेटभित्र. Jacob and Esau was twin in Rebecca's womb. र त्यो एसाब र याकुब चाहिँ जुन एसाब र याकुब छन् उनीहरू चाहिँ जौँल्या थिए. Inside of mankind, there are two egos fighting together. मानिसकै शरीरभित्र दुईटा घमण्डहरू जो चाहिँ एक आपसमा चाहिँ लडाई भइरहेको कुरा हामी त्यहाँ पाउँछौँ. Inside the human being, there are two masters fighting for the superiority. र मानव भित्र नै त्यहाँ चाहिँ एउटा यस्तो जुन लडाइँ छ जुन चाहिँ अनन्तको लागि ठुलो हुनको लागि गरिने लडाइँ हो. One is from the Holy Spirit, the God in us. एउटा चाहिँ परमेश्वर पवित्र आत्माद्वारा हामीमा हुने लडाइँ हो. Another ego from the fleshness. र अर्को घमण्ड छ त्यो चाहिँ शरीर जुन शारीरिक घमण्ड हो. Two egos are fighting now inside us. दुईटा जुन घमण्ड छ त्यो चाहिँ हामी भित्र अहिले चाहिँ लडाइँ गरिरहेको छ. The Holy Spirit is fighting in us. पवित्र आत्मा चाहिँ हामी भित्र अहिले चाहिँ लडाइँ गरिरहनु भएको छ. If the Holy Spirit wins, we are saved from the sin. यदि पवित्र आत्माले विजय गर्नुभयो भने हामी चाहिँ पापबाट विजय भएका छौँ. If our sinful flesh wins,
the ownership, we cannot be saved from our sin. तर जब हाम्रो शारीरिक शक्तिले हामी विजय हासिल गर्छौँ भने हामी पापबाट चाहिँ विजय हुन सक्दैनौँ. Sometimes when we say we have the faith in Jesus, on Jesus, कहिलेकाहीँ हामी भन्छौँ हाम्रो विश्वास चाहिँ प्रभु येशू ख्रीष्टमा छ भनेर. The ownership inside us can be on the sinful flesh. र जुन हामीले दिने पहिलो स्थान चाहिँ हाम्रो यो पापमय शरीर पनि हुन सक्छ कतिपय समयमा. Even though we proclaim we believe in Jesus by our mouth, in the owner, the king in us is not the Holy Spirit. यद्यपि हामीले हाम्रो मुखले चाहिँ हाम्रो मालिक परमेश्वर हुनुहुन्छ भन्छौँ तर पनि हाम्रो भित्री हृदयमा हाम्रो मालिक चाहिँ पवित्र आत्मा भइरहनु भएको हुन सक्दैन. हाम्रो आफ्नै शरीर हुन्छ. If then the faith is of no use to save us from our sins. यदि त्यस्तो हो भने हाम्रो जुन विश्वास छ त्यो विश्वासले चाहिँ हामीलाई पापबाट विजय गराउन र बचाउन सक्दैन. So the Trinity is very important for our salvation. त्यसकारणले गर्दा यो त्रिएक भन्ने कुरा चाहिँ हाम्रो मुक्तिको लागि एकदमै महत्त्वपूर्ण कुरा हो. God the Father, परमेश्वर पिता, God the Son, परमेश्वर पुत्र, God the Spirit, परमेश्वर पवित्र आत्मा, God the Father sent his son to the man, to the human being. परमेश्वर पिताले आफ्नो पुत्र मानव जातिको लागि पठाउनु भयो. God the Son sacrificed himself on the cross and paid all the price for our sin. परमेश्वर पुत्र आफै क्रुसमा मर्नु भयो र हामी सबैको पापको मूल्य उहाँले चुकाउनु भयो. But if not through the Spirit, we receive Jesus inside us, in our heart, the price on the cross is not no meaning. It's no meaning. It has no meaning to us. यदि हामीले पवित्र आत्मालाई हाम्रो हृदयमा चाहिँ राखेको छैनौँ भने सम्हालेर राखेको छैनौँ पवित्र आत्मालाई हामीले आफ्नो मालिक बनाएको छैनौँ भने जुन येशू ख्रीष्टले क्रुसमा तिर्नु भएको मूल्य छ त्यो चाहिँ अर्थहीन हुन्छ. If when we receive the Jesus as our king inside us, the salvation is finished on us. यदि हामीले प्रभु येशू ख्रीष्टलाई हाम्रो चाहिँ राजा हुनुहुन्छ भनेर हाम्रो हृदयभित्र स्वीकार गर्यौँ भने मुक्ति चाहिँ हाम्रो लागि मुक्तिको काम समाप्त हुँदछ. So the God's Trinity has very, very important meaning for our salvation. त्यसकारणले गर्दा त्रिएक परमेश्वर भन्ने जुन छ त्यो चाहिँ हाम्रो मुक्तिको लागि एकदमै महत्त्वपूर्ण कुरा हो. Many people on this world can believe in God the Father. संसारमा धेरै मानिस छन् जसले परमेश्वर पितालाई विश्वास गर्दछन्. Even Islam, Muslim, believe in God the Father. र यद्यपि मुस्लिमहरूले पनि इस्लाम धर्म मान्ने व्यक्तिहरूले पनि परमेश्वर पितालाई मान्दछन्. But they deny the Son, the God, the Son. तर उनीहरूले परमेश्वर पुत्रलाई इन्कार गर्छन्. येशू ख्रीष्ट परमेश्वर पुत्रलाई चाहिँ उनीहरूले इन्कार गर्छन्. Even though they believe in God, they are not the people of God. यद्यपि उनीहरूले परमेश्वरलाई विश्वास गर्छन् उनीहरू चाहिँ परमेश्वरका मानिसहरू हुन सकेका छैनन्. Because they deny the Son of God. किन भन्दा उनीहरूले परमेश्वर पुत्रलाई चाहिँ इन्कार गर्दछन्. Some religion acknowledge the God the Father and the God the Son, but
even though they believe in God the Father, God the Son, they deny the divinity of the Holy Spirit. र कतिवटा धर्महरू छन् जसले परमेश्वर पिता र परमेश्वर पुत्रलाई चाहिँ विश्वास गर्छन् मान्ने काम गर्छन् तर जुन पवित्र आत्मा परमेश्वर पवित्र आत्माको दैवीय शक्ति छ त्यसलाई चाहिँ इन्कार गर्ने गर्दछन् They say Holy Spirit is not the Godhead. उनीहरूले भन्छन् कि पवित्र आत्मा चाहिँ परमेश्वर होइन परमेश्वरको र्याङ्किङमा राख्न मिल्दैन भन्छन् Holy Spirit is only the power or energy र त्यो पवित्र आत्मा भनेको चाहिँ मात्र शक्ति हो मात्र त्यो सामर्थ्य हो भनेर मानिसहरूले मान्छन् but the holy spirit is the god himself jesus himself तर पवित्र आत्मा चाहिँ परमेश्वर हुनुहुन्छ परमेश्वर आफै god in us god in us र परमेश्वर हामीसँग भन्ने कुरा चाहिँ jesus is the god with us Holy Spirit is God in us. Jesus Yesu Christ bhaneko chai parmeshwar hamro parmeshwar hununcha ra jun pavitra atma bhaneko chai hami bhitra raheko parmeshwar hununcha. We must have God with us and have God in us. Ra hamro parmeshwar hamisanga hunu parcha ra hami bhitra pani hamro parmeshwar hunu avashyak cha. So even though they believe in God the Father and God the Son, if they don't acknowledge Holy Spirit as a Godhead, they are not the people of God. यद्यपि उनीहरूले परमेश्वर पिता र पुत्रलाई स्वीकार गर्छन् तर पवित्र आत्मालाई चाहिँ परमेश्वरको रूपमा स्वीकार गर्दैनन् भने उनीहरू चाहिँ परमेश्वरका मानिसहरू हुन सक्दैनन् So the principle of Trinity in the Bible is very important for our salvation. यसकारण गर्दा जुन यो त्रियक भन्ने जुन परमेश्वरको सिद्धान्त जुन परमेश्वर हुनुहुन्छ यो चाहिँ हाम्रो मुक्तिको लागि धेरै महत्त्वपूर्ण कुरा हो. So the God of Israel is the God of Abraham, God of Isaac, God of Jacob. यसकारण गर्दा जुन इजरायलको परमेश्वर चाहिँ अब्राहमको परमेश्वर इसाकको परमेश्वर र याकुबको परमेश्वर हुनुहुन्छ Likewise, our God is God the Father, God the Son, God the Spirit. त्यस्तै गरी हाम्रो परमेश्वर पनि परमेश्वर पिता परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्मा हुनुहुन्छ So we believe in Trinity in the Bible. हो त्यस कारणले गर्दा हामी जुन बाइबलभित्र रहेको त्रियक परमेश्वरलाई विश्वास गर्दछौँ The face of Abraham, the obedience of Isaac, the victory of Jacob is in the Trinity teaching. र अब्राहमको विश्वास त्यसपछि इसाकको आज्ञाकारिता र जुन याकुबको विजय छ यो तीनटा कुराले चाहिँ हामीलाई त्रियक परमेश्वरको विषयमा सिकाउँदछ Abraham's faith, Isaac's obedience and Jacob's victory these three are whole faith, whole truth in for our salvation र यो अब्राहमको विश्वास इसाकको आज्ञाकारिता र याकुबको विजय यो कुरा चाहिँ हाम्रो मुक्तिको लागि चाहिने एकदमै पूर्ण रूपको विश्वास हो सो आई होप यु रिमेम्बर दिस ट्रिनिटी आइडियल इन योर भेरी मोस्ट रिमेम्बरेन्स र म आशा गर्दछु कि यो त्रियक परमेश्वरको तरिका जुन छ यसलाई चाहिँ तपाईँले आफ्नो दिमागमा राख्नु भएको छ आजको विषय अनुसार भन्ने ओके थ्याङ्क यू प्रियङ्का ओके धन्यवाद छ प्रियङ्का यस क्यान यू प्रे फर अस यस सर ओके लेट अस प्रे स्वर्गपिता परमेश्वर हामी तपाईँलाई यस घडी अनि समय धन्यवाद दिन्छौँ प्रभु तपाईँले हामीलाई विशेष गरी
नया जीवन दिनु भएको छ र विशेष गरी यो सुन्दर सावत पनि दिनु भएको छ यसको लागि विशेष धन्यवाद र हामी जति पनि यहाँनिर उपस्थिति भएर तपाईँको दास छोराद्वारा जुन यो तपाईँको बहुमूल्य वचन सुनेका छौँ यसद्वारा हामी धेरै आशिषित भएका छौँ यसको लागि तपाईँलाई धेरै धन्यवाद छ र जसले भन्नुभयो उहाँलाई पनि तपाईँले धेरै आशिष दिनु भएको होस् अनि जसले हामीलाई बुझ्नको निम्ति ट्रान्सलेसन गर्नुभयो उहाँलाई पनि धेरै आशिष दिनुभएको होस् र हाम्रो विश्वासलाई हामी सदैव अगाडि बढाउन सकौँ प्रभु तपाईँको जति पनि ती त्रियक शक्तिहरू छ प्रभु तपाईँका ती अद्भुत शक्तिलाई हामीले सदैव हामीले विश्वास गर्न सकौँ तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ तपाईँको प्रेमको लागि हामी अति नै तपाईँप्रति धन्यवादी छौँ प्रभु हाम्रो साथमा तपाईँ रहनुहोस् हामीलाई तपाईँको मार्गमा सदैव अगाडि बढाउनु भएको संसारिक थोकबाट हामीलाई अलग राख्दै हामीलाई आत्मिक रूपमा सदैव तपाईँले अगाडि बढाउनका निम्ति सहायता अनि मद्दत गर्नुभएको होस् यो समय सकिएको छ हामी सम्पूर्णको साथमा तपाईँ रहनुहोस् आज साबत दिन हामीलाई यो साबतलाई हामीले पवित्र तुल्याउन सकौँ हामी सबैको साथमा रहनुहोस् पवित्र आत्माको सहायता हामीमा सदैव रहेको होस् तपाईँको पवित्र आत्माको स्वरलाई सुनेर हामीले त्यो अनुसार हिँड्नको निम्ति पनि हामीलाई तपाईँले अगुवाई गर्नुभएको होस् धन्यवाद छ प्रभु सबै कुराको निम्ति आशिष अनि अनुग्रह चाहन्छु यसो प्रभुको उच्च अनि जीवित नाममा आमेन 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 थैंक यू आमेन ओके एभ्रीवन एभ्रीवन थैंक यू एन्ड सी यू दिस आफ्टरनून अगेन Thank you very much, sir. Happy Sabbath. Okay. Happy Sabbath.